सामाजिक सञ्जाल मार्फत विभिन्न क्षेत्रमा रहेर मेरो यो भिडियो हेर्ने सबैजनामा म आर्टिस्ट सुमन वाग्लेको नमस्कार। म विगत केही समयदेखि यो चित्रकलाको क्षेत्रमा लागिराखेको छु, सिक्दैछु र मैले यो भिडियो मार्फत चाहिँ मुख्य गरी के बताउन चाहेको भन्दाखेरि यो सिक्ने क्रममा, चित्रकला सिक्ने क्रममा चाहिँ एउटा आर्टिस्टले चाहिँ के दुःख पाउन सक्छ होला त, मैले के कुराहरू भोगेँ, तपाईँहरूले के कुरा भोग्दै हुनुहुन्छ भन्ने विशेष गरी दुईवटा मुद्दा चाहिँ म उठाउन चाहन्छु यस भिडियो मार्फत। एक नम्बरमा त के पर्छ भन्दाखेरि हामी यो ठुला सहरहरू जस्तो कि काठमाडौँ, पोखरा, बुटवल यस्ता ठुला सहरहरूभन्दा बाहिर बसेर चाहिँ चित्रकला गर्छु भन्दाखेरि खोजेका जस्ता सामानहरू नपाउने, र अर्को दुई नम्बरको समस्या भनेको चाहिँ के छ भन्दाखेरि आर्टिस्टहरूले चाहिँ गुरु नपाउने। आफूले सिक्छु भन्दाखेरि कसैले सिकाउने कोही नै हुनुहुन्न, युट्युब मार्फत नै गर्नु परिरहेको छ सबै कुराहरू। यस्ता किसिमका समस्याहरू चाहिँ हामी सबैजना मिलेर एकजुट भएर गऱ्यौँ भनेदेखि चाहिँ अवश्य नै समाधान गर्न सकिन्छ। यो हेर्दाखेरि यति ठुलो समस्या देखिए पनि तर हामीले यो चुट्केकै भरमा चाहिँ समस्यालाई समाधान गर्न सक्छौँ। मैले पहिला म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ एउटा टर्म धेरै सुन्नमा आउँथ्यो, जस्तो कि इकोनोमी अफ स्केल भनिन्थ्यो त्यसलाई, होइन। कुनै पनि कुराहरू चाहिँ हामीले मासमा खरिद गर्दा अथवा मासमा प्रोडक्सन गर्दाखेरि चाहिँ त्यसको चाहिँ हामीलाई कस्ट कम पर्न आउँछ भनेर चाहिँ पढ्न पाइन्थ्यो। त्यस्तै गरी हामीले पनि आर्टिस्टहरूको संस्था खडा गरेर त्यस्तै ह्युज अमाउन्टमा चाहिँ कलरहरू लिएर चाहिँ जस्तो कि 650 पर्ने कलरलाई चाहिँ हामीले 600 लिन सकिन्छ। यस्तै तरिकाले सहकार्य मोडलबाट अझै पनि हामीले थुप्रै धेरै किसिमका कुराहरू गर्न सक्छौँ, विभिन्न कुराहरूको सोलुसन निकाल्न सक्छौँ एकजुट भएर। एकता नै बल हो भने चाहिँ अब हामी पनि आर्टिस्टहरू विभिन्न क्षेत्रमा, नेपालको विभिन्न भूभागहरूमा तितरबितर भएर बस्नुभएको आर्टिस्टहरू एकीकृत भएर एउटै सङ्गठन मार्फत चाहिँ त्यसरी काम गर्न पाइयो भनेदेखि चाहिँ हरेक मेम्बरहरूलाई चाहिँ त्यसले चाहिँ बेनिफिट दिन्छ जस्तो लाग्छ मलाई। आर्टिस्टहरू अगाडि बढ्ने भनेको नै एकअर्कालाई पुस गर्दै हो, एकअर्काले एकअर्कालाई नै बनाउने हो। अब हामी त्यसमा ध्यान दिनुपर्ने बेला आइसकेको छ। आर्टिस्ट आर फर इच अदर, सबैले सबैलाई सिकाउनुपर्छ। तपाईँसँग भएको ज्ञान मलाई दिनुहोस्, मसँग भएको ज्ञान तपाईँलाई दिउँला, हामी एकअर्कामा कम्पिटिसन नगरौँ, हामी अगाडि बढौँ मिलेर, सबैलाई भलो हुने काम हो। मैले चाहिँ एउटा यस्ता किसिमका समस्याहरू हल गर्नको लागि चाहिँ आर्टिस्ट फर इच अदर भन्ने चाहिँ एउटा क्याम्पेन सुरु गरौँ भन्ने मेरो विचारमा छु। मलाई तपाईँहरूले साथ दिनुभयो भनेदेखि अवश्य नै यो क्याम्पेन सक्सेसफुल हुन्छ। मेरो यो सन्देश चाहिँ धेरैभन्दा धेरै आर्टिस्टहरूमध्ये पुर्याउनु पर्नेछ, त्यसैले मलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँ हामी जस्ताले जे प्रब्लम फेस गर्दैछौँ सबैजनाले नै त्यही प्रब्लम नै फेस गर्ने हो। हामी सबैजना एकजुट हुनको लागि तपाईँहरूले मद्दत गर्नुहोस्, मेरो यो कुराहरूलाई आर्टिस्टहरूमा सेयर गरिदिनुहोस्। हामी सबैजनाले चाहिँ सामान्यतः चलाउने चाहिँ सामाजिक सञ्जाल भनेको फेसबुक नै हो, त्यसैले हाम्रो कम्युनिकेसनलाई, आइडिया सेयरिङलाई चाहिँ अझ राम्रो इफेक्टिभ तरिकाले जाओस् भन्नको लागि चाहिँ मैले एउटा फेसबुक ग्रुप बनाएको छु, जसको नाम चाहिँ आर्टिस्ट फर इच अदर भन्ने छ, लिङ्क इन डिस्क्रिप्सन। तपाईँहरू चाहिँ त्यसमा जोडिनुहोस्, धेरैभन्दा धेरै आर्टिस्टहरूलाई जोडाउनुहोस् र हामी सबैजना मिलेर चाहिँ यो समस्याको चाहिँ समाधान गर्नतर्फ लागौँ। यो एकदमै पोसिबल, एकदमै सजिलो कुरा हो, यदि हामी युनिफाइड भयौँ भने मात्रै हामीले यो गर्न सक्छौँ। त्यसैले अब हामीले युनिफिकेसन प्रोसेस चाहिँ ढिलो गर्नु हुँदैन। मैले आफूले जानेका टेक्निक्सहरू जस्तो कि कुन ठाउँमा कस्तो कलर लगाउनुपर्छ, मेसिनहरू कसरी चलाउनुपर्छ आदि इत्यादि खालका नलेजहरू, मलाई थाहा भएका ज्ञानहरू र जुन म बाँड्न चाहन्छु त्यो चाहिँ मैले यही युट्युब च्यानल मार्फत पोस्ट गर्नेछु। त्यसैले मसँग कनेक्टेड हुनको लागि तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मैले आफूले जानेका जति कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउनेमा ठुलोभन्दा ठुलो प्रयास गर्नेछु।